कोरोनाको तेस्रो लहरबाट उत्पन्न हुन सक्ने जोखिम न्यूनीकरण गर्न सरकारले स्मार्ट लकडाउनसँगै कोरोना खोपलाई अनिवार्य गरेको छ माघ सात गतेदेखि लागू हुने सरकारको उक्त रणनीतिसँगै कोरोना विरुद्ध खोप लगाउनेको भिड बढेको छ सरकारले निर्धारण गरेका सबै खोप केन्द्रहरूमा अहिले भिड देखिन्छ शुक्रबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा देखिएको भिड चान्चुने थिएन यस्ता भिडहरू कोरोनाको जोखिम बढाउन सम्भाग बन्ने अवस्था प्रष्ट छ सेवाग्राहीहरू खोपका लागि बिहानैदेखि लामबद्ध थिए सरकारले सबै जसो क्षेत्रमा खोप कार्ड अनिवार्य गरेपछि खोप लगाउन आएको पङ्क्तिबद्ध सेवाग्राहीहरूको भनाई यस्तो थियो लगभग लाग्यो घरै पायो धेरैमा यतिको त सजिलै होला अब यति धेरै मान्छेहरू छन् होइन अब अब पाइयो त्यही कुरा भयो भन्छु म चाहिँ चाहिँ अहिले खोप नलागेको हिँड्नु नदिने भन्ने कुरा भयो त्यही भएर हजुर डरले कोरोनाको डरले यो चिज हुन्छ पलाउन चिज हुन्छ त्यो डरले हजुर आएको यता खोप लगाउनेको सङ्ख्या बढेपछि कोरोना विरुद्ध खोपको अभाव हुने सङ्ख्या देखिएको छ सरकारले आफूसँग पर्याप्त खोप रहेको बताए पनि तथ्याङ्कले सो विषयलाई पुष्टि गर्दैन लक्षित जनसङ्ख्याको अठहत्तर प्रतिशतलाई पहिलो मात्रा र उनासत्तरी प्रतिशतलाई पूर्ण मात्रा खोप दिइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ हालसम्म मन्त्रालयले तिन करोड बयानब्बे लाख डोज खोप नेपाल ल्याएको छ मन्त्रालयका अनुसार दुई करोड एकात्तर लाख डोज खपत भएको छ सरकारसँग अब एक करोड एक्काइस एक लाख डोज खोप बाँकी छ यसैबीच सरकारले बाह्रदेखि अठार वर्ष मुनिकालाई खोप अभियान चलाइरहेको छ यसले पनि बाँकी खोप लगाउन बाँकी नागरिकको पहुँचमा पुग्नेमा आशंका जन्मिएको छ त्यसमाथि खोपका लागि सिरिन्जको अभाव पनि हुने देखिएको छ तर मन्त्रालयले भने खोप र सिरिन्जको अभाव हुन नदिने दावी गरेको छ केही सिरिन्जहरू आउने क्रममा बाटोमा पनि छन् हामीले अहिले सञ्चालन गरिरहेको खोप अभियानपछि लगत्तै अर्को अभियान अर्को वर्ग अर्को चरण भनेर सुरु गर्छौँ त्यो चरणसम्मलाई पुग्ने गरी हामीसँग सम्पूर्ण सामग्रीहरू हुन्छ त्यसभन्दा पछिको चरणका लागि चाहिने सामग्रीहरू हामीले पाइपलाइनमा राखेका हुन्छौँ त्योभन्दा पछिका लागि चाहिने सामग्रीहरू अझ पाइपलाइनमा ल्याउने गरी तयारी गरिएको हुन्छ अन्त्यसम्मका लागि पुग्ने सामग्री एकैचोटि आजका दिनमा त्यसरी तयार गरिएको हुँदैन अहिले सञ्चालन गर्ने यसपछि सञ्चालन गर्ने दुई स्टेप तिन स्टेपसम्मका लागि चाहिँ हामीसँग सामग्री हुन्छ त्योभन्दा पछिको लागि छैन बाह्र माथिका सम्पूर्ण नागरिकलाई पूर्ण मात्रामा खोप दिन कम्तीमा पाँच करोड डोज खोपको आवश्यकता पर्छ सरकारी तथ्याङ्क अनुसार करिब एक करोड तिस लाख डोज अपुग हुने देखिएको छ मन्त्रालयले चैत मसान्तसम्म सबै नागरिकलाई खोपको पहुँचभित्र समेट्ने लक्ष्य राखेको छ